सपोर्ट पाउनु पऱ्यो नि त केटाहरूबाट पनि भने जस्तो होइन नेचुरल हो अफरोडमा कुदाउने पानी छ लिकहरू हेरेर हाल्नुपर्छ क्या यसरी ऊ ओ समाते मुला बाटो चाहिँ छ कि छैन ओ मान्छे हिँड्ने बाटो हो हामी चाहिँ कस्तो हिँड्दै हो कि सबको रियाक्सन हेर्नु न दाजु सरी ब्यागले ठोक्यो ओ यहाँ हो कि सबसे डेन्जर समाते वान टू थ्री वाइ तर आज चाहिँ वाइल्ड मान्छे आएको छ भने ओ बाइक पनि पड्केको हेर्न माकुरी सर नमस्कार वान डिस्मि सुलभ भन्नु हस्बेन्ड सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु वेलकम ब्याक टु माई युट्युब च्यानल सो न्यु डे न्यु ब्लग विली नै जाँदैन यार मिस फायर हानेको हानेको गर्छ भने के भयो कार्बोरेटरले अति ट्युनिङ गरेर अति उयो भयो त्यो मैले अनि एउटा गोर्खाल दाईको भ्लगमा पनि हेरेको थिएँ त्यो एउटा नरेन दाई हो भन्छ त्यो दाईको सिएक्स छ क्या त्यो दाईको पनि यस्तै भइरहेको थियो सेम एउटै प्रब्लम होला जस्तो लाग्यो मलाई त्यसपछि यसो माथि चुनी हेल्तिर आज चलपल हेर्न जान्छ टन्नै आउँछ भिड हुन्छ क्या चेकिङ पनि हुनसक्छ त्यो कारणले गर्दा चाहिँ भाग्नुपर्ने हुन्छ हामी भागी हिँड्नुपर्छ ओए त यार क्या घुरेर हेरेको आम ह्याप्पी न्यु इयर एभ्री वान है बवाल रुगा लगाएर नागे बोली भइरहेछ हो मेरो अहिले नयाँ ट्रायल भेटाछौँ कि अनि त्यो नयाँ ट्रायल हान्छौँ अनि त्यसपछि चाहिँ हामी माथितिर चुनी खेलतिर चलपल हान्न जाउँ भनेको सो पहिला नयाँ ट्रायल चाहिँ छिटो कुदाइहालौँ कि है जोडी बनाएर हिँड आमा गाडी आयो कस्तो भिड हो यहाँ पनि अगाडि हो अब न्यू इयर लाग्नको लागि त पैसा पनि हुनु पऱ्यो नि त ओ समातै मुला बाटो चाहिँ छ कि छैन ओ माकुरी बाटो छ कि छैन यार पहिला त बाटै थिएन लो बवाल बनायो क्या हो ए मजा आउने न्युरियामा झ्याप्छु समात हेर्ने फेरि मुला म त छलिहाल्छु तब हो त रियाक्सन हेर्नु आम्मा मान्छेहरू अझै हिँडिरहेको छ यार यता पनि ओहो मान्छे हिँड्ने बाटो हो हामी चाहिँ कस्तो हिँड्दै हो कि सबको रियाक्सन हेर्नु न दाजु सरी ब्यागले ठोक्यो मान्छेहरू सब सप्राइज ल दिदी तर्सेर अगाडि नै ओ भिड छ त यार भिडमा त वान मिस गेम फिनिस हो त यस्तो भिडमा त चिलमा हिँडिदिने हो पाल छैन हो ओहो किस सानो मान्छे मान्छेहरूको रियाक्सन चाहिँ ओपर आएर हो यहाँ हो कि सबसे डेन्जर समाते वान टू थ्री ओ मेरो बाइकले उग्रो मिस पाएर हान्दा छ यार केटा हो वाइ आई डोन्ट नो कार्बोरेटरको ट्युनिङले गरेर जस्तो लाग्यो मान्छेहरू तर्सेर भाग्यो होइन ओहो बच्चा रहेछ स्लो जानुपर्छ ओ सल्लाहमा कस्तो चिप्लिएको ओ सल्लै सल्लाह छ मा रियाक्सन आम्बो ए बच्चाहरू छ यार बिस्तारै वाइल्ड भिडियो यार आज कस्तो पड्यो यार बाइक त आम्मामा सो गाइज नर्मल बाइक ल्याउँदाखेरि यस्तो किन गाह्रो हुन्छ भन्दाखेरि के अरे ग्राउन्ड क्लियरेन्स कम हुन्छ सक्सानो हुन्छ सो हामी चाहिँ डट बाइकको लागि यो बाटो यस्तै अफ रोडलाई चाहिँ ठिक हो अन रोड चाहिँ वाक्क लाग्छ नर्मल बाइक स्कुटी ए ड्याङडुङ आइदिन्छ मान्छेहरूले अफ रोड नेपाली पो हो त ओए नेपाली हो भन्दै मलाई कस्तो चिप्ले गोर्खाली पो हो त अनि माकुरी होइन स्वाइँ यस्तरी ड्रिफ्ट हान्दैन मा हो नयाँ ट्रायल हो अफरोडमा कुदाउने पानी छ लिकहरू हेरेर हाल्नुपर्छ क्या यसरी ऊ बडी स्पिड गयो कि ब्रेक हानिदिइहाल्ने हो
बाटो त बवाल छ त ए यहाँको पनि है मैले गरेको स्ट्रगल जस्तो मलाई सपोर्टै भएको छैन मैले सपोर्ट पाउनु पऱ्यो नि त केटाहरूबाट पनि भने जस्तो होइन ओ बवाल कन्ट्रोल दुइटै ब्रेक झुक्क चुक्क हानिदिने हो क्या ओए बवाल छ यो अफरोड आम्बो यहाँबाट लेफ्टबाट जाउँ है मलाई चाहिँ कहाँ थाहा छ त नि फर्स्ट टाइम आयो क्या यो त नयाँ बाटो हो फर्स्ट टाइम हो क्या आम्बो दामी छ यार अफ रोड गाउँ गाउँघरतिर कुदा जस्तै छ भने मिस पाएर हानेको ओ कस्तो कुदेको ऊ बवाल कुदिरहेछ यार ओए माया कुदि ओ यस्तो डिलहरूमा चढाएपछि चाहिँ अलि रिस्क हुन्छ क्या टर्निङ हान्नलाई त्यही भएर लिक भने चाहिँ आफूले चेन्ज गरिहाल्ने भने आम्बो कहाँ आयो हामी कहाँ आयो आयो बाटै छैन यहाँ आमालाई सोधौँ न आमा अब यहाँबाट बाटै छैन हो होइन यता कतै जान मिल्दैन है अब कताबाट जाने हो उयो बाटो ए हस् धन्यवाद ल आमा राम्ररी बस्नु होइन कताबाट ए हस् यतैबाट भन होइन ओ मुला छ नि ए रहेछ अरे चाहिएको भइतिर मजा मुला ओए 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 माकुरी ओए माकुरी ओए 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 बाटो ग्रो छ यार अब यताबाट चाहिँ यता होला कस्तो उडा उकालो छ यार नर्मल बाइक पनि आउँछ केटा हो तर अलि बिस्तारै आउँछ क्या झ्याउ हुन्छ अलि अब डर बाइक कुदा जस्तो चाहिँ हुँदैन त्यो हजुरहरूलाई पनि थाहा छ त्यो तर आज चाहिँ वाइल्ड मान्छे आएको छ भने ओ बाइक पनि पड्केको हेर्न माकुरी पटाट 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 गर्छ आँखाबाट आउँछ आउँछ नि हेर्नु आम्मा ओ यो अझै डाँडामाथि भिड्छ है है यहाँभन्दा नि डाँडामाथि भिड रहेछ है त्यहाँ जङ्गल टाढा टाढाको आउने हो क्या यहाँ मान्छे सो हामी चाहिँ अब यहाँ गोकर्णमा अल्छी लाग्यो है सब जङ्गलभित्र रहेछ अब यसो क्राउड हेर्नको लागि सुन्दर जल भए पनि जाँदैछु चलपल ए माकुरी ओ चेकिङ त छैन नि चेकिङ हुनु भएन यार सो आज भनेपछि आज न्यु इयर भएर होला चेकिङ छैन यतातिर हाइवेतिर चाहिँ होला यतातिर चाहिँ छैन त्यसो भए है विशाल भाइ आजको भिडले त म तर्छ यार कति पछि देखेको अनि यसरी भिड हो कि भन्न वाइल प्याक छ भने मान्छे पनि वाइल आज त्यही भने यतातिर सुन्दर जलतिर जता पनि अहिले त प्याक रहेछ भने कति बाटोमा यस्तो छ मान्छे त्यो भिड फर्स्ट टाइम आएको फर्स्ट टाइम यस्तो देखाएर नभए उयो के हुँदाखेरि एकचोटि भिड हुन्थ्यो नि होइन आम्मा त्यहाँ माथि त्यहाँ घर जान आँटेको भन्नुपर्छ नरोक्दिएर ओ माई गड वाट्सअप भिड्छ हो आर्मीहरूको लुक्स पनि हामी माथि बाइक त ल्याइरहेको रहेछ त ओए यसरी कहिले आउने जाने हामी ल वाट द हेल भयो नि त यो त जाऊँ न दाई खै नजाने भए म जान्छु दाई जाँदा नगइदिने जान नदिदिने के साह्रो भिड हो एक्सक्युज मी अब मुनिबाट लगौँ भने बाटै छैन ओ कस्तो उकालो हो छोडौँ न दिदी उकालोमा बस्दैछ अब कस्तो अब यहाँबाट यसरी जाने हो क्या यहाँबाट अब पुल तरेर जाउँ भनेको मान्छेहरू वाल भिड छ यार आम्मामा के साह्रो भिड हो हट वाइल भिड छ यार ओ झन्डै लागेको ओहो एक्सक्युज मी एक्सक्युज मी ओ खत्तम डेन्जर छ बाटो त महाकुरी
रिएक्सन हेर्नु ओ यहाँ त पानी आइसकेको छ त अहिले है कस्तो चेन्ज भएको यार ओहो मान्छे भागेको हेर्नु ओ रिएक्सन ओ यस्तो कुरामा पनि मान्छे ओए के साह्रो हो यो निवेर खतरा लागेछ त यार विशाल भाइ है कस्तो खोप्चा खोप्चामा मान्छे छ भने ओ हट्न अघि त्यहाँ मान्छेले गरेर जानै पाइनँ क्या सो अब चाहिँ बत्तेर लानुपर्ने हुन्छ यहाँबाट मैले हट यस्तो टायरले सपोर्ट नगर्ने क्या मान्छेहरूको रियाक्सन मान्छेहरू क्राउड नै वाइल्ड छ क्या हो अब थ्याङ्क यू सो मच यार केटा हो तिमीहरू कहाँ कोप्चामा छौ अब हामी जान आँटेछौँ होइन ओ जताबाट गए पनि मान्छे मान्छे छ है अनि यहाँनिर चेकिङ पोस्टमा पनि आर्मीको उयसमा पनि ब्यारेकमा बवाल मान्छे छ भन्दै थियो साथीहरूले सो अब चाहिँ हामी फर्किन ओ यतातिर माने मान्छे यार दिन भयो जस्तो छ के छ सन्चो छौ अँ के भएको थियो एक्सिडेन्ट भयो को म सुन्दरजल गएर आएको छैन जाम चाहिँ छ त्यति हो खुल्ला छ म वाइल्ड मान्छे आएछ आउनु हुन्छ हुन्छ काटाइदियो तिमी तार भिर गर मजा आयो एक्लै कहाँ यता यताबाट जानु त यताबाट अँ गाडी गएको तपाईँलाई गाडी चलाइदिनु भन्यो कुन ठाउँ जाने हो तपाईँ कुन ठाउँ जाने हो गोकर्ण एकछिन यहीँ वेट गर्नु गाडी आउँछु म चढाइदिन्छु है यतिकै बस्नु बेला त्यहाँ त्यो दाइले समात्तो है बाइक साइड लगाइदिनु भयो जाने ल ल बिस्तार जाऊ है राइट सेफ हान अरू भने त्यस्तै हो होइन ल सो त्यहाँ दाइलाई हेल्प गरिदिउँ यहाँ गाडी चढाइदिउँ बिचरा दाइले आँखा देख्नु हुँदैन होइन आँखा देख्नु हुँदैन रहेछ हाम्रो बाइकको बिचमा आएर बसिरहनु भएको थियो सो एकछिन ल दाइ गाडी आउँदैछ म चढाइदिइहाल्छु ल अब आउँदैछ भनेर आएर आउँदै थियो अघि त गोकर्ण जानुपर्ने रे दाइलाई अब मेरोमा मिल्ने भएको टेबर मिल्ने भएको हाले लगिदिन्थे म त तर्सिरहेको क्या हाम्रो पछाडि त्यो दाइ उभिरहनु भएको थियो नि त सो उहाँ अर्को चाहिँ हाम्रो सब्सक्राइबर ब्रो होइन अनि ऊ फोटो खिच्ने अरे अनि फोटो खिच्दै थियो ठ्याक्कै दाइ हाम्रो बाइक पछाडि आएर बसिरहनु भएको थियो म त किन बस्या हो साइकको भयो तर्सिरहेको क्या अब केही खोजे हो कि भनेर पछि चाहिँ दाइ अब ब्ल्याङ्क हुनु रहेछ अब आँखा देख्नु सक्नु हुँदैन रहेछ है गाडी चढ्न खोज्नु भएको रहेछ गाडी नै गइदिइरहेको क्या अनि दाइलाई गाडी साडी चढाएर अनि हिँडेको क्या हामी होइन सो हेल्प पनि गर्नुपर्छ कुनै ठाउँमा होइन नसक्ने मान्छेलाई हेल्प गर्ने हो क्या आमा ल ओए मा सन्डे हामीतिर यार व्हाट द हेल म्यान अत्तिकै मान्छेहरू सब ठिक छ आज त ठिक हुन्छ यार मान्छे तर बाँचेर हिँड्नुपर्छ आफै भिडियो आज त आम्मा कम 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 मान्छेले गरेर अब लानै पाएन क्या अब गाडीहरूलाई पनि बाटो छोडिदिनुपर्छ यार आज त सब ड्रङ्क हुन्छ मलाई उडाइदियो भने त बिजोक हुन्छ फेरि तनाव नलिउँ होइन त्योभन्दा राम्रो रिस्क नलिकन जाने हो क्या वाइल्ड भिड छ भने ओप केटा भन्दा केटीहरू धेरै छ यार